हरि ओम नमस्ते। सदा झैं आज पनि हामी यो व्याकरण अध्ययनको नयाँ बसाइमा फेरि जोडिसकेका छौँ। हामीले हिजो उपदेशे जन्मासिका हित भन्ने सूत्रसम्म पढेका थियौँ र र प्रत्याहार पनि सिद्ध गरेका थियौँ। त्यो र प्रत्याहारले र लको बोध गराउँछ भनेका थियौँ। लण सूत्र स्थावरणेन सहुचार्यमाणो रेफो रलयो संज्ञा भनेर हिजो हामीले त्यो र प्रत्याहार सिद्धिसम्म गरेका थियौँ। र प्रत्याहार कसरी सिद्ध गर्ने भने लणमा रहेको जुन लण छ, जुन अकार छ, ल र ण बीचमा रहेको जुन अकार छ, त्यो अकारलाई चाहिँ उपदेशे जन्मासिका हित भन्ने हामीले हिजो पढेको सूत्र छ। त्यो उपदेशे जन्मासिका हित भन्नेले उपदेश अवस्थामा रहेको जुन अनुनासिक अ हो। उपदेश भने के भन्दा धातु सूत्र मध्ये यो चाहिँ सूत्र पर्छ, 14वटा सूत्र हो यो। त्यो सूत्रमा रहेको अनुनासिक अच भएको अकार भएको हुनाले त्यसले इत संज्ञा गर्छ। इत संज्ञा गरिसकेपछि आदिरन्तेन सहायता भन्ने सूत्रको सहयोगमा अन्त्यका इत्संज्ञक वर्ण भयो अ र आदिको अगाडिको वर्ण भयो र हो। त्यो रले के को बोध गरायो त भन्दाखेरि बीचमा रहेको ल र आफ्नो रको पनि बोध गराउँदाखेरि र प्रत्याहारले र लको बोध गराउँछ र यसरी र प्रत्याहार सिद्ध गर्यौँ। अब त्यो र प्रत्याहारको प्रयोग कहाँ गर्ने भन्ने कुरो आज हामीले यहाँ पढ्छौँ। तपाईँहरूले यहाँ हेर्न सक्नुहुन्छ स्क्रिनमा। र पर विधायकम विधि सूत्रम, यो विधि सूत्र हो। यसरी चाहिँ र पर गरिदिन्छ। पर भनेको पछाडिपट्टि राखिदिन्छ, रलाई पर राखिदिन्छ। अब र पर राख्ने भन्नुको अर्थ र प्रत्याहारमा अब र लको बोध हुन्छ, त्यस कारण र ललाई पछाडि राखिदिने खालको यो सूत्र हो। यो सूत्र तपाईँहरूले माथि नाम हेर्न सक्नुहुन्छ, हरियो अक्षरमा र पर विधायकम विधि सूत्रम, यो काम गर्ने सूत्र हो। लघु सिद्धान्त कौमुदीको अनुसार यो 29औं सूत्र हो भने ओहो अण र पर गरेर यसरी 3टा पद छ यो सूत्रमा। एक अध्याय एक भागको 51औं सूत्र। यसको अर्थ गर्दै आचार्य वरदराज लेख्नुहुन्छ। आचार्य वरदराज यसको अर्थ गर्दै लेख्नुहुन्छ। तपाईँहरूले त्यहाँ रातो अक्षरमा हेर्न सक्नुहुन्छ। रि इति त्रिंशतः संज्ञा इत्युक्तम भनेर हामीले पढिसक्यौँ। ऋकारको कति प्रकारको हुने भयो त भन्दाखेरि रि 18 प्रकारको, लृ 12 प्रकारको गर्दाखेरि 30 प्रकारका हुने भयो। रिल रि वर्णयर मिथ सावर्णम वाच्यम गरेर हामीले त्यसलाई चाहिँ सवर्ण संज्ञा नि गऱ्यौँ। सवर्ण संज्ञा गरेपछि अब रि भनेर चाहिँ 30 प्रकारको बुझिने भयो। त्यसै गरी लृले पनि 30 प्रकारको बुझिने भयो। त्यही दुईटालाई जोडेर चाहिँ यहाँ आचार्य वरदराज लेख्नुहुन्छ। रि इति त्रिंशतः संज्ञा इति उक्तम, ऋकार चाहिँ 30 प्रकारको हुन्छ भन्ने कुरो हामीले बताइसक्यौँ, पहिले भनिसक्यो। त्यसकारण त्यो ऋका स्थानमा तत्थाने भनेको त्यो ऋका स्थानमा उहु अण र पर भन्ने जुन सूत्र छ त्यसको अर्थ गर्दै फेरि भन्नुहुन्छ तत्स्थाने, त्यो ऋका स्थानमा भएको यह अण, ऋका स्थानमा आदेश गरिने जुन अण हो। अण भनेका अब अ इ उ भन्ने बुझ्नु पर्यो। अण प्रत्याहार चाहिँ अत्रै बाण परेण नकारेण भनेर हामीले चाहिँ अनुदित सवर्ण से चा प्रत्यय भन्ने सूत्रमा पढेका थियौँ। त्यो सूत्रमा मात्रै अण भनेर पर लिनुपर्छ भने अन्यत्र सबै ठाउँमा चाहिँ यो उरण र पर आदि सूत्रमा चाहिँ पूर्वको अण लिनुपर्छ, अ इ उ मात्रै हुन्छ। त्यसकारण ऋका स्थानमा अ इ उ आदेश गरियो भने अब रि भनेर रि र लृ दुईटालाई बुझ्नु पर्यो। 30 प्रकारको भनेपछि रि पनि भयो, लृ पनि भयो। हो, त्यो ऋका स्थानमा यदि आदेश गरिन्छ भने, अण आदेश गरिन्छ भने त्यो अण चाहिँ पछाडिपट्टि रलाई झुन्नाएर आउँछ। रलाई झुन्नाएर आउने भयो। र भनेका र ललाई झुन्नाएर आउने भयो। कि र झुन्नाएर आउँछ कि ल झुन्नाएर आउँछ। रकार रपरः सन्नेव प्रवर्तते। यसैलाई तपाईँहरूले नेपालीमा हेर्न सक्नुहुन्छ। रि भनेर 30 प्रकारका ऋकारहरूको बोध हुन्छ। मैले अहिले पनि भने त्यस ऋकारको स्थानमा आदेश हुने अण ऐ उ रेफ वा लकारलाई पछि लगाएर पछि झुन्नाएर आउँछ। त्यो केही ठाउँमा अ आदेश गरियो भने त्यो अर भएर आउँछ अथवा अल भएर आउँछ। अनि त्यसपछि इ आदेश गरियो भने कि इर भएर आउँछ कि इल भएर आउँछ। यसरी उ गरियो भने कि उर भएर आउँछ कि उल भएर आउँछ। यसरी अ इ उ मध्ये यसरी पछाडिपट्टि रेफ झुन्नाएर अथवा लकार झुन्नाएर त्यो चाहिँ आउँछ, अर अथवा अल भएर यसरी आउँछ। यसका अर्थ पनि हामीले बुझ्यौँ। अब यसको प्रयोग चाहिँ हामी अब गर्छौँ। अब हामीलाई सिद्ध गर्नुपर्ने छ, कृष्णार्धी सिद्ध गर्नुपर्ने छ। कृष्णार्धी भने कृष्णस्य रिद्धि गर्दाखेरि यो समस्त पद हो, समास गरेर कृष्णार्धी भएको छ। कृष्ण प्लस रिद्धि, कृष्णको भगवान श्रीकृष्णको ऐश्वर्य भन्ने अर्थमा यसको सन्धि विच्छेद गरौँ हामीले। कृष्ण रिद्धि यस्तो स्थिति छ, कृष्ण रिद्धि। अब यसमा सधैँ गरेको प्रक्रिया सबैभन्दा पहिला संहिता संज्ञा गरौँ।
परः सन्निकर संहिता हामीले संज्ञा प्रकरण पढेको सूत्र परः सन्निकर संहिता वर्णनामति सहित सन्निधि संहिता संज्ञा स्यात्। यसले चाहिँ संहिता संज्ञा भयो। संहिता संज्ञा कृष्ण र रिद्धिलाई यो संहिता संज्ञा भइसकेपछि अब हामीले गर्न पर्यो कृष्णको अकार अवर्णदेखि अच पर रिद्धिको ऋकार अच पर छ। कृष्णको अकारदेखि रिद्धिको ऋकार अच पर छ। त्यसकारण के गर्नु पर्यो भन्दाखेरि आद गुणः भन्ने सूत्र हामीले हिजो पढेका थियौँ। अवर्णदेखि अच पर भएमा पूर्व र परका स्थानमा पूर्व अकार र परको ऋकारका स्थानमा तपाईँले त्यहाँ ब्राकेटमा पनि हेर्न सक्नुहुन्छ। त्यो ब्राकेटमा पूर्वको अकार र परको ऋकारका स्थानमा गुण भने गुण आदेश प्राप्त भयो। गुण भनेको अ ए ओ प्राप्त भयो। अ ए ओ प्राप्त गर्दाखेरि अब कुन आदेश गर्ने अ ए ओ गुणमध्ये कुन चाहिँ आदेश गर्ने भन्नेमा अब नियम भएन। नियम नभएपछि अब के गर्नु पर्यो भने थानेन्तर्तमा भन्ने सूत्रमा जानु पर्यो। थानेन्तर्तमा सूत्रले के गर्छ प्रसङ्गे सति सदृशतमा आदेश स्यात् भन्छ। एक स्थानीका स्थानमा अनेक आदेश प्राप्त भयो भने अनि यहाँ अनेक आदेश प्राप्त भएको छ अ ए ओ तीनटा आदेश प्राप्त भएको छ स्थानीय दुईटा छ। त्यसका स्थानमा के गर्ने त भन्दाखेरि एउटा मात्रै आदेश गर्नु छ। एक आदेश होस् भने छ फेरि एउटा मात्रै आदेश होस् भनेर सूत्रले बताएको छ। एउटा आदेश गर्दाखेरि कुन चाहिँ गर्ने त अब स्थान मिलाउनु पर्यो। तपाईहरुले त्यहाँ थान पनि हेर्न सक्नुहुन्छ। अकारको छ कण्ठस्थान अनि त्यसपछि ए को छ कण्ठतालु अनि ओ को छ कण्ठस्थ। अब यहाँ त हामीलाई चाहिएको छ अ को कण्ठस्थान ऋ को मूर्धास्थान कण्ठ र मूर्धास्थानले तुल्य चाहिएको छ। कण्ठस्थान त अ छ ल अरुमा पनि कण्ठ त सबैसँग जोडिया छ। अब यहाँ पनि अब कुन गर्ने भयो। भइसकेपछि हाम्रो अर्को सूत्र छ अब यो चाहिँ पहिला अ आदेश गर्ने भन्ने जुन अ आदेश त कण्ठस्थान छ अगाडिको अ लाई लिँदाखेरि भयो। अनि यहाँ चाहिँ अब एउटा सूत्रको सहयोग चाहियो। सहयोग चाहियो कुन सूत्रको भन्दाखेरि उरण रपर भन्ने सूत्रको चाहियो। त्यहाँ तल उरण रपर दिएको छ। पहिला अ आदेश गर अनि त्यो चाहिँ अकार आदेश गर्ने कुरा आयो किनभने एउटा मिल्ने खालको अ को ठाउँमा अ मिल्ने चाहिँ अ नै गरौँ भन्ने भयो। तर त्यो सूत्र चाहिँ के आयो भन्दाखेरि अ गर्दाखेरि त अ को मात्रै आयो तर उसका ऋ को त आएन नि। त्यसकारण उरण रपर भन्ने सूत्रले के गरिदिन्छ भने ठिक छ त्यसो भने रि लाइन चाहिएको छ भने म त्यसमा र झुन्डाइदिन्छु भनेर र चाहिँ झुन्डाइदियो। र र ल मध्ये दुईटा झुन्डाउ भन्ने हुन्छ उरण रपरले। रि इति त्रिंशत संज्ञा इत्युक्तम तत्थाने योण स रपर सन्नेव प्रवर्तते भनेर अहिले हामीले पढ्यौँ। त्यसमा चाहिँ यदि रि का स्थानमा कुनै आदेश गर्नु छ भने भनेपछि हामीले यहाँ के गर्यौं गुण आदेश गर्यौं। गुण भनेको अण आदेश अण मध्ये अ आदेश गर्यौं हामीले किनभने त्यहाँ अ नै बढी मिल्ने अरुको वस्तुस्थान अरु विभिन्न प्रक्रियाले नमिल्दाखेरि हामीलाई अ नै आदेश गर्नु छ र हामीले कृष्ण र रिद्धिका स्थानमा अ आदेश गर्यौं। तर अ आदेश गर्दाखेरि चाहिँ के गर्यो भन्दाखेरि रि लाई चित्त बुझेन। नबुझेपछि उरण रपरमा गयो। उरण रपरले के भन्छ भने यदि रि का स्थानमा अण अ इ उ मध्ये कुनै वर्ण आदेश गर्छौ भने त्यो पछाडिपट्टि रि छ भने र जोड्देऊ रि छ भने ल जोड्देऊ भनेर त्यसले चाहिँ मिलाउँछ। रि छ भने र जोड्ने रि छ भने ल जोड्ने पछाडि खुट्टा काटेको ल जोड्ने भनेको हुनाले अब यहाँ चाहिँ रि का स्थानमा आदेश गरेका छौं हामीले। त्यसकारण त्यो अ का स्थानमा चाहिँ त्यो रि लाई पनि चित्त बुझाउनका लागि के गर्यो भन्दाखेरि उरण रपरले पछाडिपट्टि र झुन्निएर अनि त्यसपछि के भयो भन्दाखेरि अर भयो। यहाँ तपाईहरुले ब्राकेट भित्र पनि हेर्न सक्नुहुन्छ अर भयो। त्यसपछि वर्ण सम्मेलन अजिनो वर्ण परम धावती भनेर नियम लगाएर कृष्णार्धी भयो। अब त्यो रेफ चाहिँ कस्तो छ भन्दाखेरि त्यो रेफ चाहिँ माथि चढ्छ। मैले पहिला पनि भनेको थिएँ अचम दृष्ट्वा तोधो याति हसश्चो परिगच्छते अवसाने विसर्ग स्यात् रेफस्य त्रिविधा गति भनेर भनेको थिएँ। जलतुम्बिका न्यायन भन्छ। जलतुम्बिका न्यायन भनेको जो पानी बोक्ने खालको एउटा तुम्बी हुन्छ। त्यो तुम्बी छ भने काठको हुन्छ अनि त्यो लौकाको बनाएका हुन्छन्। त्यो तुम्बी चाहिँ पानीमा हाल्दियो भने त्यो जतिसुकै जेसुकै गरे पनि त्यो तल जाँदैन। के अर्थ भन्दाखेरि माथि चढ्छ। त्यसगरी यो रेफ पनि के गर्ने भयो भन्दाखेरि अचम दृष्ट्वा अधो याति अच देख्यो भने तल जान्छ। हस प्रत्यार पर छ भने पछाडिपट्टि हस छ किनभने द छ त्यसमा चाहिँ त्यो भएको हुनाले हस प्रत्यार भएको हुनाले त्यो माथि चढ्ने भयो। त्यसैलाई भन्यो जलतुम्बिका न्यायन रेफस्य ऊर्ध्वगमनम। जलतुम्बिका न्यायले रेफ चाहिँ माथि गएर चढेको हुनाले कृष्णार्धी यस्तो प्रयोग सिद्ध हो। यस प्रकार कृष्ण रिद्धि भइसकेपछि कृष्ण को अकार र रिद्धिको ऋकारका स्थानमा आदगुण भन्नेले गुण प्राप्त गर्यो। आदगुण भन्नेले गुण प्राप्त गर्यो। कुन आदेश गर्ने अ ए ओ मध्ये
गुण भनेका अ ओमा कुन आदेश गर्ने भन्दाखेरि स्थानान्तरतमा लगाएर अलि मिल्दोजुल्दो खालको आदेश हामीले गऱ्यौँ। तर रीलाई त्यति चित्त नबुझेको हुनाले उराण रपरह भन्ने सूत्रले फेरि त्यो गुण गरेका स्थानमा ऋकारका स्थानमा चाहिँ हामीले अ र रीका स्थानमा चाहिँ अ इ उ अण आदेश गरेका छौँ, अ आदेश गरेका छौँ। अ इ अण प्रत्याहारभित्र पर्छ। त्यस कारण त्यो अण आदेश गर्दाखेरि चाहिँ त्यसमा चाहिँ र प्रत्याहार जोड्नुपर्छ भन्दाखेरि यहाँ रीको चाहिँ र मिल्ने भएको हुनाले ली भए ल मिल्थ्यो अनि र जोडिदिएर अर बनायौँ। अनि त्यसपछि वर्ण सम्मेलन गऱ्यौँ। अनि जलतुम्बिका न्याय भन्नेले चाहिँ त्यो चाहिँ जलतुम्बिका न्याय जलमा चाहिँ तुम्बी फ्याँकेपछि माथि उचाल्ने जस्तो त्यो रेफ चाहिँ माथि गएर चढ्यो। यसरी कृष्णार्धी भन्ने प्रयोग सिद्ध भयो। त्यसै गरी अर्को प्रयोग छ तबलकार। यो तबलकार भनेको तब लृकार गर तिम्रो लृकार भनेको हो। यसको सन्धि विच्छेद हुन्छ तब लृकार। यो एकदम सजिलो प्रयोग छ। तब लृकारमा नि पहिला परस निकर संहिता भन्ने सूत्रले संहिता संज्ञा गरौँ। संहिता संज्ञा भइसकेपछि अब स्थानान्तरतम भन्ने सूत्रको सहयोगमा आद्गुण भन्ने सूत्रले के गर्नु पर्यो भन्दाखेरि जसरी उहाँ रीका स्थानमा गरिएको थियो भने यहाँ पनि लृको र अकारको स्थानमा चाहिँ अगुण गऱ्यौँ, किनभने अरू केही पनि मिल्ने छैनन्। त्यसकारण अगुण गऱ्यौँ। अगुण गरिसकेपछि अनि त्यो फेरि उडान र पर भन्ने सूत्रले चाहिँ त्यो र प्रत्याहार पर गर्नुपर्छ भनेपछि जसरी रीमा र भएको थियो भने लीमा चाहिँ ल जोडिने भयो र अल भयो। तब अलकार भयो अनि वर्ण सम्मेलन भयो। यहाँ तबलकार। यसरी यो एकदम सजिलो प्रयोग छ। यसरी तपाईँहरूले यसलाई पनि बुझ्न सक्नुहुन्छ। केही सन्धिका उदाहरणहरू फेरि हेर्छौँ र अभ्यास गर्छौँ। यो अभ्यास गरिएपछि यसलाई बुझ्न अझै सजिलो हुन्छ। यहाँ देख्न सक्नुहुन्छ यो सन्धि भएको शब्द छ ग्रीष्मर्तु। ग्रीष्मर्तुको अब यसलाई चाहिँ सन्धि विच्छेद गर्नुपर्ने छ। यसको सन्धि भएको यो शब्द छ, यसलाई सन्धि विच्छेद गर्नलाई जहाँ अर देखेको छ त्यो अरलाई छुट्याउने हो र अर्का ठाउँमा चाहिँ अ र री दुईटा चाहिँ राखिदिने हो। अल देखियो भने अर प्लस री भन्ने हुन्छ र अर देखियो भने अ प्लस री भन्ने हुन्छ। त्यसमा पहिला यसको अक्षरहरूलाई छुट्यौँ, अरलाई छुट्यौँ। गृह अर तु भयो। अब अका स्थानमा अ नै राखिदिने, रेफका स्थानमा री राखिदियो भने तपाईँहरूले यहाँ हेर्न सक्नुहुन्छ गृह अ अनि रेफका स्थानमा री भएर गृहमा ऋतु। यसरी यो प्रयोग बन्छ। त्यसै गरी अन्य प्रयोग पनि बनाउन सक्नुहुन्छ। त्यसरी बसन्त ऋतु बसन्त अर अनि तु भयो, रेफका स्थानमा री आदेश बसन्त ऋतु। यसै गरी वेदरिक पनि वेदर्कमा पनि वेदरिक गरेर बनाउन सक्नुहुन्छ। त्यसै गरी महर्षिमा महा प्लस ऋषि गरेर महर्षि बन्छ। देव प्लस ऋषि देवर्षि अनि मम प्लस लृकार ममलकार। यसरी यसको पनि बनाउन सक्नुहुन्छ। त्यसै गरी सन्धि विच्छेद गरिएका केही उदाहरणहरू छन्। जस्तै मम प्लस ऋणम भनेपछि अगाडिको जस्तो छ त्यस्तै राखिदिने अकारलाई अनि त्यसपछि पछाडिकोलाई चाहिँ रेफ राखिदिने मम ऋणम। त्यसै गरी यहाँ हेर्न सक्नुहुन्छ मम अकार री भयो, त्यो दुईटाका स्थानमा अर, अकार स्थानमा अ नै, रीका स्थानमा अर र रेफ हालिदिएपछि मम ऋणम। त्यसै गरी सप्त प्लस ऋषि गरेर सप्त ऋषि, पाप प्लस रिद्धि पापर्धि, तब प्लस रिद्धि तवर्धि, पुरुष प्लस ऋषभ पुरुषर्षभ, तब प्लस ऋतक तबल तक गरेर यसरी प्रयोगहरूलाई यी प्रयोगहरूलाई तपाईँहरूले अभ्यास गर्न सक्नुहुन्छ र यस्तै अरू विभिन्न प्रयोगहरूको पनि अध्ययन गर्न सक्नुहुन्छ, खोज्न सक्नुहुन्छ र यी सम्पूर्ण प्रयोगहरू लेखेर गुरुलाई पनि देखाउन सक्नुहुन्छ, आफूभन्दा ठुलालाई देखाउन सक्नुहुन्छ, जान्नेलाई देखाउन सक्नुहुन्छ र यसरी आफ्नो व्याकरण अध्ययनको गतिलाई निरन्तरता दिन सक्नुहुन्छ। अब हामी नयाँ सूत्र पढ्छौँ। यो सूत्र पढेपछि यसका फेरि प्रयोग पनि गर्छौँ। यो सूत्र पनि लोप विधायकम विधि सूत्रम हो। यसले चाहिँ लोप हुन्छ, के को लोप हुन्छ भन्ने कुरो तल हामी पढ्छौँ। यो चाहिँ लोप गर्ने काम गर्ने खालको सूत्र 30औं सूत्र लोपः साकल्यस्य द्विपदमिदं सूत्रम। यसमा दुईटा पद छ। 8 अध्यायको 3 पाउको 19औं सूत्र हो यो। यो 8 अध्यायको 3 पाउको 19औं सूत्र हो। यसलाई त्रिपादी सूत्र पनि भनिन्छ। यसको त्रिपादी र सपादीको बारेमा फेरि हामी केही बेर पछि अध्ययन गर्छौँ र यो त्रिपादी सूत्र पनि हो। यहाँ यसको अर्थ गर्दै आचार्य वरदराज लेख्नुहुन्छ अवर्ण पूर्वयोः पदान्तयोर यवयोर लोपो वासी परे भनेर उहाँ त्यहाँ लेख्नुहुन्छ। यसको अर्थ छ अवर्ण पूर्वमा हुने। अवर्ण भनेको अ आ 18 प्रकारको अकार पूर्वमा छ। अवर्ण पूर्वमा हुने यकार र ओकार
सबैभन्दा पछाडि यकार र होकार छ र त्योभन्दा अगाडि चाहिँ अ आ गरेका जुन 18 प्रकारका अकारहरू त्यस्ता छन्। अकार भन्दा लगत्तै पछाडिपट्टि के आउनु पर्यो भन्दाखेरि यकार र ओकार छ भने त्यो यकार र ओकारको विकल्पले लोप हुन्छ। पछाडिपट्टि चाहिँ अस प्रत्याहार पर हुनु पर्यो। दुईटा पद हुनु पर्यो। अघिल्लो पदको अन्त्यमा चाहिँ यकार र ओकार हुनु पर्यो। त्यो यकार र ओकार भन्दा अगाडिपट्टि चाहिँ अ हुनु पर्यो। 18 प्रकारको आकार मध्ये जुनसुकै आकार भए पनि अ र आ मध्ये एउटा हुनु पर्यो। र पछाडिपट्टि त्यो यकार र ओकार भन्दा खुट्टा काटेको यकार र खुट्टा काटेको ओकार भन्दा पछाडि अस प्रत्याहार अयु रिद्री यो अयौ हय वरल यमगणन झबगड द जबगड द समानका वर्णहरू हुनु पर्यो। यदि त्यस्तो छ भने चाहिँ विकल्पले एक पक्षमा, जसरी अनिश्चितले विकल्पले दुत्तो गरेको थियो, यसै गरी विकल्पले यसले एक पक्षमा चाहिँ लोप गरिदिने भयो। यो लोप साकल्यलाई तपाईहरुले चार्टमा पनि हेर्न सक्नुहुन्छ। त्यहाँ अवर्ण पूर्वमा अ र आ वर्ण चाहिँ अगाडि हुनु पर्यो र त्यो भन्दा लगत्तै पछाडि तपाईहरुले त्यहाँ देख्न सक्नुहुन्छ य र व छ र त्यो अगाडिको पद चाहिँ पदान्तमा हुनु पर्यो। सुप्तिङन्तम पदम भन्ने सूत्र छ। सुप्तिङन्तम पदम भन्ने सूत्रले पद संज्ञा भएको हुनु पर्यो र त्यस्तो पदको अन्तिममा रहेका य र व छ भने र पछाडिपट्टि चाहिँ अस प्रत्याहार अदेखि जबगड दस सम्मका वर्णहरू चाहिँ पछाडिपट्टि छन् भने त्यसमा चाहिँ यो सूत्रले विकल्पले लोप हुन्छ। त्यो लोप भनेको अदर्शनम लोप, त्यसलाई चाहिँ हटाइदिन्छ। र त्यो सूत्रको अध्ययनपछि हामी अर्को एउटा सूत्रको अध्ययन गर्छौं, अधिकार सूत्र। र त्यसले गरेको लोप के हुन्छ भन्ने पक्षमा चाहिँ यसले अधिकार गर्छ। हामीले अधिकार सूत्रका बारेमा पनि धेरै चर्चा गरिसकेका छौं। अधिकार सूत्रले आफू स्वतन्त्र रूपमा केही काम गर्दैन, अर्को सूत्रसँग जोडिएर उसले चाहिँ आफ्नो अधिकार क्षेत्र चाहिँ जमाउने काम गर्छ। त्यस्तै मध्ये यो एउटा सूत्र तपाईहरुले यहाँ हेर्न सक्नुहुन्छ, अधिकार सूत्र भनेर लेखेको छ। यो अधिकार सूत्र हो र यो 31औं सूत्र। यसको छ पूर्वत्र असिद्धम गरेर पूर्वत्र असिद्धम गरेर दुई पदमिदम सूत्रम। यसमा दुईटा पद छन्, पूर्वत्र असिद्धम। यसको अर्थ गर्दै आचार्य भरद्वाज लेख्नुहुन्छ सपाद सप्ताध्यायीं प्रति त्रिपाद्य सिद्धा त्रिपाद्याम अपि पूर्वम प्रति परशास्त्रम असिद्धम स्यात् असिद्धम भनेर लेख्नुहुन्छ। सपाद सप्ताध्यायीं प्रति त्रिपाद्य सिद्धा त्रिपाद्याम प्रति त्रिपाद्याम अपि पूर्वम प्रति परशास्त्रम असिद्धम भनेर यसरी उहाँले लेख्नुभयो। यसको अर्थ तपाईहरुले यहाँ हेर्न सक्नुहुन्छ। पाणिनि मुनिले जम्मा 8 अध्यायमा सूत्रहरू लेख्नु भएको छ र 8 अध्यायमा जम्मा 32 पाउ छ। 32 वटा चाहिँ च्याप्टर छ। 8 अध्याय, एउटा पाउमा 4 वटा, एक अध्यायमा 4 वटा पाउ छन्। 4 वटा प्रकरणमा विभक्त गरिएको छ। 1 पाउ, 2 पाउ, 3 पाउ, पाउ भनेको गोडा भनेको 4 भागमा विभक्त गरिएको छ। यस प्रकार हेर्दाखेरि 8 अध्यायमा 8 चौको 32 पाउ भयो। र यहाँ के भन्छन् यो सूत्रमा भने सपाद सप्ताध्यायीं प्रति सभा 7 अध्याय। सभा 7 अध्याय भनेको 7 चौको 28 अनि 1 गर्दाखेरि चाहिँ 28 पाउ र 1 गर्दा 29 पाउ। तपाईहरुले यसरी बुझ्न सक्नुहुन्छ। जम्मा सूत्रको अष्टाध्यायीको जुन पाउको संख्या छ त्यो 32 वटा पाउ छन् र त्यो 32 पाउमा सपाद सप्ताध्यायी सभा 7 पाउ, सभा 7 अध्याय भन्नेको अर्थ 7 चौको 28 अनि 4 वटा, एक अध्यायमा 4 पाउ भएपछि सभा गर्दाखेरि चाहिँ 7 चौको 28 र 1 ले 29 हो। त्यो 29 पाउ चाहिँ के हो नि भयो भन्दाखेरि सपाद सप्ताध्यायीं प्रति हो। तिनीहरू 29 पाउमा रहेका जति पनि सूत्रहरू छन् तिनीहरूको दृष्टिमा त्यो भन्दा पछाडिका सूत्रले गरेको कामको चाहिँ केही अर्थ रहँदैन। तिनीहरूले गरेका कामलाई चाहिँ उनीहरूले मान्यतै दिँदैन, किनभने ती अवैधानिक हुन्छन्। तिनीहरूले गरेका कुरा, उनीहरूले केही काम गर्न पर्यो भने तिनीहरूले गरेका काम केही पनि देख्दैनन्। त्यति त ठिक छ भनेको सपाद सप्ताध्यायीं भनेको जुन सभा 7 अध्यायका सूत्रहरूले त्यसपछिका जुन 3टा पाउका जम्मा 8 अध्यायमा जुन 32 पाउमा 29 पाउ गएपछि 30 31 32 जम्मा 3 पाउ बाँकी रहन्छ। त्यो 3 पाउका जति पनि सूत्रहरू छन् त्यसले पनि के गर्छ भन्दाखेरि अघिल्लो सूत्रले पछिल्लो सूत्रले गरेको कामलाई उसले मान्यता दिँदैन। अघिल्लो सूत्र चाहिँ त्यो भन्दा बलियो हुन्छ र पछिल्लो सूत्र त्यो भन्दा दोस्रो सूत्रले गरेको काम चाहिँ पहिलो सूत्रलाई चाहिँ मान्य हुँदैन। यस प्रकार यसले त्यही भन्छ सपाद सप्ताध्यायीं प्रति त्रिपादी असिद्धा। त्रिपादी चाहिँ असिद्ध छ भनेको जुन 3टा पाउ बाँकी छ 29 पाउ सम्मका चाहिँ अगाडिदेखि 29 पाउ सम्मका चाहिँ ती सपाद सप्ताध्यायी भए, तिनीहरू चाहिँ बलिया भए। त्यो भन्दा पछाडिका जुन 3 पाउ छन् 30 31 र 32औं जुन पाउ हुन्
तिनीहरू 8 अध्यायको अन्तिमका जुन 3टा पाउ हुन् तिनीहरूका दृष्टिमा पनि के छ भने उनीहरू आफै पनि उनीहरूलाई त अघिल्लाकालाई मान्यता दिँदैनन्, तर यी 3टामा पनि के छन् भन्दाखेरि आफै अघिल्लोले दोस्रोले गरे अगाडिको चाहिँ बलियो, त्योभन्दा पछाडिको पछाडि यसरी गरेका तिनीहरूले गरेको काम चाहिँ नदेख्ने हुन्छन्। त्यहीलाई चाहिँ तल नेपालीमा पनि हेर्न सक्नुहुन्छ। पाणिनि मुनिद्वारा रचना गरिएको अष्टाध्यायी ग्रन्थको अनुसार सपाद सप्ताध्यायीका दृष्टिमा भनेको 1 अध्यायको 1 पाउको 1 सूत्रदेखि 8 अध्यायको 1 पाउको 74औं सूत्र हो। त्यो 1 पाउको 8 अध्यायको पहिलो पाउको अन्तिम सूत्र हो। त्यो 74औं सूत्रसम्मका सूत्रहरू चाहिँ तिनीहरू सपाद सप्ताध्यायी सूत्रहरू हुन्। तिनीहरूका दृष्टिमा त्रिपादी भनेको 8 अध्यायको 2 पाउको 1 सूत्रदेखि 8 अध्यायको 4 पाउको 68औं भनेको अन्तिमसम्म, 8 अध्यायको 2 पाउको पहिलो सूत्रदेखि 8 अध्यायको अन्तिम सूत्रसम्मका सङ्ख्याहरू चाहिँ असिद्ध हुन्छन्। तिनीहरूले गरेको कामलाई चाहिँ माथिकाले मान्यता दिँदैनन्। र तिनीहरूमा पनि त्रिपादीमा पनि 8 अध्यायको 2 पाउको 1 सूत्रदेखि अन्तिमसम्मका चाहिँ सूत्रहरूमा पनि माथिल्लो सूत्र चाहिँ अलि बलियो हुन्छ, तल्लो सूत्र चाहिँ अलिक कमजोर हुन्छ। के भयो त भन्दाखेरि तल्लो सूत्रले गरेको कामलाई चाहिँ माथिल्लो सूत्रले मान्यता दिँदैन। यसरी उत्तरोत्तर चाहिँ त्रिपादीमा पनि पूर्व सूत्रभन्दा पर सूत्रहरू असिद्ध हुन्छ भन्नुको अर्थ माथिल्ला सूत्र बलिया हुन्छन् भने तलका सूत्रहरू चाहिँ कमजोर हुँदै जान्छन्। र सम्पूर्ण सबैभन्दा अन्तिम सूत्र हो अ भन्ने सूत्र, त्यो चाहिँ सबभन्दा कमजोर सूत्र। उसले गरेको कामलाई चाहिँ कसैले मान्यता दिँदैन, कुनै पनि सूत्रले मान्यता दिँदैन। व्यावहारिक प्रयोगमा त प्रयोगका लागि सूत्र बनाएको, व्यावहारिक प्रयोगमा त काम आयो, तर अन्तिममा रहेको जुन अ भन्ने सूत्र छ त्यो अ भन्ने सूत्रले गरेको काम चाहिँ अरू कुनै पनि सूत्रले मान्यता दिँदैनन् भनेर यसले चाहिँ यो बतायो। यो बताउनुको अर्थ के भन्ने कुरा अब हामी चाहिँ यहाँ प्रयोग गर्छौँ। हाम्रो यहाँ प्रयोग छ हरइह विष्णविह भन्ने जुन प्रयोग छ त्यो प्रयोग सिद्ध गर्दाखेरि चाहिँ यो काम आउँछ। हामी यहाँ त्यो प्रयोग सिद्ध गर्छौँ र त्यहीँ यसका सूत्रका बारेमा हामी बुझ्ने प्रयास गर्छौँ। तपाईहरुले यहाँ हेर्न सक्नुहुन्छ हर इह, हे हरि इह भनेको यहाँ आउनुहोस् भनेको, विष्णुलाई चाहिँ हे हरि यहाँ आउनुहोस्, अथवा कोही कसैको नाम हरि रहेछ हर इह यहाँ आऊ, हे हरि यहाँ आऊ भनेर बोलाउनु पर्यो भने हर इह भन्न सक्यो। यसको चाहिँ सन्धि विच्छेद गर्दाखेरि चाहिँ हरे इह, हरे भन्ने जुन सम्बोधनको एक वचन हो, सम्बोधनको एक वचन त्यो हरे भन्ने छुट्टै पद हो, इह भन्ने छुट्टै पद हो। यी चाहिँ दुईटा छुट्टै पद हुन्, यी संयुक्त पदहरू होइनन्। यी पद बीचमा चाहिँ छुट्टै छन्, त्यसमा मात्रै हामीले सन्धि गर्न लागेको। हरे इह यहाँ यस्तो स्थितिमा हामीले यो पढिसकेका थियौँ यचौ याबा याबा भन्ने यचः क्रमात् अयाब आयाब यते शिवरची भनेर हामीले पहिले पढिसकेका छौँ। हो त्यो सूत्रले अब यहाँ के गर्ने भयो भन्दाखेरि एचका स्थानमा, एच भनेका एव अयौका स्थानमा अयाब आयाब आदेश हुने भयो। अच पर भएमा भन्दाखेरि यहाँ इहमा अच पर छँदैछ, भएपछि त्यो सूत्रको प्रयोग भयो। एचौ याबा याबा भन्ने सूत्रले यथासङ्ख्या मन्देश समाना भन्ने सूत्रको सहयोगमा हरेका एकारका स्थानमा अय आदेश गरिदियो। गरेपछि हर अय इह भयो। हर अय इह भएपछि यहाँ चाहिँ हर अय भनेको त्यो पदको अन्तिममा रहेको एकारका स्थानमा हर अय इह भइसकेपछि पदको अन्तिममा रहेको जुन एकारका स्थानमा हामीले अय आदेश गरेका हौँ भनेपछि त्यो अय, अब अय पनि हर अय यो पनि पद भयो। तपाईहरु हर अय यो पनि पद भयो। अब पद भइसकेपछि हामीले पहिला लोपः साकल्यस्य भन्ने पढेका थियौँ। त्यो साकल्य ऋषिका मतमा र विकल्पले साकल्य ऋषिका मतमा चाहिँ के हुन्छ भन्दाखेरि यदि पदान्त अवर्ण अ आदेखि पर यकार छ भने त्यसको चाहिँ लोप हुन्छ अस प्रत्यय पर भएमा भनेर, अस प्रत्याहार पर भएमा भनेर हामीले चाहिँ पढेका थियौँ। अब यहाँनिर घटाउँदाखेरि अदेखि पर यकार छ, खुट्टा काट्यो यकार, यो त्यो पनि मिलेको छ। अस प्रत्याहार इ असमा आइहाल्छ, अ इ दोस्रो नै वर्ण पर्यो। त्यसकारण त्यसले चाहिँ यहाँ विकल्पले के गरिदियो भन्दाखेरि उसको लोप गरिदियो, यकारको लोप गरिदियो। विकल्पले लोप भयो। विकल्पले लोप भइसकेपछि यकारको लोप विकल्पले भयो। भइसकेपछि अब यहाँ हर अ इह भयो। अब हर अ इह भएपछि अब यहाँ चाहिँ अ र ईमा चाहिँ आदगुणा भन्ने सूत्र छ। अवर्णदेखि अचपर भएमा हुन्छ अ अवर्ण छँदैछ अनि अचपर इहको इकार छ। हो त्यो अ र ईका बिचमा तपाईहरुले हेर्न सक्नुहुन्छ अ र ईका बिचमा आदगुणा भन्ने सूत्रले अब गुण हुन पर्यो, गुण प्राप्त गर्यो। आदगुणा भन्ने सूत्र छ, त्यो आदगुणा भन्ने सूत्रले त्यहाँ चाहिँ अ र ईका बिचमा चाहिँ गुण प्राप्त गर्यो। अब गुण भइसकेपछि अ र ईको चाहिँ अवर्णदेखि अचपर भएमा हुन्छ, अवर्ण अ छँदैछ, अच ई छँदैछ, उपेन्द्र जस्तो, त्यो उपेन्द्र बनाए जस्तै यो पनि यहाँ पनि गुण भएर ए आदेश प्राप्त गर्यो।
तर हामी कहाँ गयौँ भन्दाखेरि त्यसमा पूर्वत्रासिद्धम भन्ने सूत्रमा गयौँ। पूर्वत्रासिद्धम भनेको ठ्याक्कै त्यो चाहिँ 8 अध्यायको 2 पाउको पहिलो सूत्र हो। त्यहाँदेखि तलका सूत्रहरू चाहिँ सबै असिद्ध सूत्रहरू हुन्, जो पूर्वत्रासिद्धम त्यहाँ बसेको छ। र उसले चाहिँ के भन्छ भन्दाखेरि त्योभन्दा तल्लो सूत्रमा गएर आफूभन्दा तल्लो सूत्रमा गएर त असिद्ध भइस्, त माथिल्लो सूत्रका दृष्टिमा त असिद्ध भइस्, माथिल्लो सूत्रका दृष्टिमा त त्रिपादीका सपादीका दृष्टिमा त अशुद्ध भइस्, सपादीका दृष्टिमा त असिद्ध भइस् भन्दै दोस्रा सूत्रहरूलाई चाहिँ भन्दै जान्छ। र माथिल्लो सूत्रका दृष्टिमा त असिद्ध भइस् भन्दै यसरी जान्छ। त्यसै भएको हुनाले यो पूर्वत्रासिद्धम भन्ने सूत्र आयो। पूर्वत्रासिद्धमको नियमअनुसार तपाईँहरूले यहाँ हेर्न सक्नुहुन्छ, आदगुण भन्ने छ 6 अध्यायको 1 पाउको 8 र 7 87औं सूत्र। र यकारको लोप गर्ने सूत्र छ, लोपसाकल्य छ, तपाईँहरू त्यहाँ माथि हेर्न सक्नुहुन्छ। 8 अध्यायको 3 पाउको 19औं सूत्र, 8 अध्यायको 3 पाउको 19औं सूत्र, त्यो त्रिपादीमा पर्ने त्यही तलतिरको सूत्र। अनि आदगुण भनेको चाहिँ 6 अध्यायको 1 पाउको 87औं सूत्र, त्यो सपादीको सूत्र। त्यो सपादीको सूत्रले के देख्यो भन्दाखेरि उसले गरेको काम त उसले देख्दैन। उसले यकारको लोप गरोस् जेसुकै गरोस्, उसले त के देख्यो भन्दाखेरि हर अय इह नै देख्यो आदगुणले। त्यसकारण त्यहाँ आदगुणले गुण चाहिँ प्राप्त गरेन। पूर्वत्रासिद्धमको नियमअनुसार पूर्वत्रासिद्धमा आएर चाहिँ के भन्यो भन्दाखेरि यहाँ चाहिँ यो सूत्र चाहिँ असिद्ध हुन्छ भनेर उसले अधिकार दिएको हुनाले आदगुण भन्ने सूत्रले यकारको लोप देखेन। लोपसाकल्यस्य भन्ने जुन तलका सूत्र हो, उसले गरेको काम उसले यकारको लोप गरेकै देखेन, उसले त यकार नै देख्यो। त्यसकारण आदगुण भन्नेले गुण प्राप्त भएकोमा यो नियमअनुसार पूर्वत्रासिद्धमको जुन अधिकार छ, अधिकार क्षेत्रअनुसार त्यो असिद्ध हुने नियमअनुसार उनीहरूले देख्न नपर्ने, उनीहरूको काम अवैधानिक भन्ने उसले घोषणा गरेको हुनाले आदगुण आदि इत्यादिले उनीहरूको काम नमानेको हुनाले अब यो चाहिँ हर इह यस्तो नै रूप बाँकी रह्यो, हर इह नै रह्यो। अनि फेरि के हुन्छ भन्दाखेरि यो लोपसाकल्य छ भन्नेले फेरि विकल्पले गर्ने, साकल्यको मतमा गर्ने हो। नभएसँग हर अय इह छ, वर्ण सम्मेलन भयो, हर इह, यसरी 2टा रूप यसमा सिद्ध हुन्छ। फेरि म एकपल्ट तपाईँहरूलाई यो दोहोऱ्याइदिन्छु। हरे इह यस्तो स्थितिमा तपाईँहरूले त्यहाँ हेर्न सक्नुहुन्छ। हरे इह यस्तो स्थितिमा यचो यावा भन्ने सूत्रले हरेका एकारका स्थानमा अय आदेश गर्यो, हर अय इह भयो। हर अय इहमा जुन अयको जुन पदान्त यकार हो, यकारको लोपसाकल्यस्य भन्ने सूत्रले विकल्पले यकारको लोप भयो। लोप भएपछि आदगुणले गुण हुनपर्ने भन्ने जुन शङ्का आयो, अ र ईका बीचमा तपाईँहरू त्यहाँ हेर्न सक्नुहुन्छ, अ र ईका बीचमा गुण हुनपर्ने भन्ने आएको थियो। त्यसमा चाहिँ पूर्वत्रासिद्धम भन्ने जुन 8 अध्यायको 2 पाउको पहिलो सूत्र हो, त्यो सूत्रले चाहिँ के नियम गर्थ्यो भन्दाखेरि मभन्दा पछाडिका सूत्रहरू सबै असिद्ध हुन्छन् मभन्दा अगाडिका सूत्रका दृष्टिमा भनेर उसले चाहिँ त्यहाँ बीचमा बसेर उसले चाहिँ जो आउँछन् मभन्दा तलका सूत्रहरू असिद्ध छन् भनेर उसले चाहिँ भनिदिइरहन्छ। अनि तल्लो सूत्रलाई पनि तभन्दा माथिल्लो सूत्र चाहिँ असिद्ध छ भनेर त्यसरी बताइदिनु भएको हुनाले आदगुण भन्ने सूत्रले लोपसाकल्यले गरेको काम नदेखेको हुनाले आदगुणले अवर्णदेखि अच परै देखेन। अवर्णदेखि के देख्यो त भन्दाखेरि यकार पर देख्यो। यकार पर हुने बित्तिकै आदगुण भन्ने सूत्रको प्रवृत्ति नै भएन। नभएपछि हर इह यही रूप सिद्ध हो। अनि यकारको लोप त विकल्पले हुन्छ। नभएको पक्षमा के गर्ने त भन्दाखेरि वर्ण सम्मेलन गरिदियो, हर इह, यसरी 2टा रूप सिद्ध भए। त्यसै गरी तपाईँहरूले अर्को हेर्न सक्नुहुन्छ, त्यस्तै रूप छ विष्ण बिह, विष्ण इह विष्ण बिह छ। जुन विष्ण बिह यो रूप पनि त्यसै गरी सिद्ध हुन्छ। यो पनि 2टा रूप सिद्ध हुन्छ। हे विष्णु यहाँ आउनुहोस् भनेको र यसलाई पनि विष्णु इह भनेर विष्णु यो पनि सम्बोधनको विष्णु जसरी हरि भा जस्तो यो चाहिँ यहाँ इकारको थियो भने यहाँ ओकारको छ। त्यसकारण यसको पनि ठ्याक्कै रूप गर्दाखेरि ए ओ यो सबैमा हुन्छ। यो यहाँ चाहिँ विष्णु इह यचो यावा भन्ने सूत्रले अब आदेश गरिदिनुहोस्। उहाँ अय आदेश थियो भने यहाँ अब आदेश भयो, अब आदेश भयो। अनि त्यो बकार चाहिँ अकार अवर्णदेखि परिरहेको वकारको लोपसाकल्यस्य भन्ने सूत्रले विकल्पले त्यसको लोप गरिदिने। अनि लोप गरिसकेपछि माथिकै जस्तो जुन आदगुण भन्ने सूत्रले गुण प्राप्त हुनुपर्ने तर पूर्वत्रासिद्धम भन्ने सूत्रको सहयोगमा चाहिँ परिभाषा अनुसार त्यो आदगुणले चाहिँ लोपसाकल्यस्य भन्ने सूत्रले गरेको जुन वकारको लोप हो, त्यो वकारको लोप चाहिँ उसले देखेन। नदेखेपछि के देख्यो त भन्दाखेरि उसले त वकार नै देख्यो। नदेखेपछि आदगुण भन्ने सूत्र नलागे विष्णु इह यस्तो रूप सिद्ध हो। यो विकल्पले हुन्छ। लोपसाकल्यस्य भन्ने सूत्रले वकारको लोप नभए पक्षमा विष्णु अब इह छ, वर्ण सम्मेलन भयो, विष्ण बिह। यसरी यो पनि 2टा रूप सिद्ध भयो। उहाँ यकारको लोप भएको थियो भने यहाँ वकारको लोप भयो। यसरी यी विभिन्न प्रयोगहरू हामीले सिद्ध गर्न सक्छौँ। त्यसै गरी यसका पनि केही सन्धिका उदाहरणहरू हामी यहाँ हेर्न सक्छौँ।
बालौ आगत छ त भन्ने यहाँ चाहिँ हामीले यसलाई सन्धि गर्नु छ। बालौ आगत छ तलाई अब सन्धि गर्दाखेरि तपाईँहरूले यहाँ हेर्न सक्नुहुन्छ बाल औ आगत छ त, यसरी त्यो औ छ, औका स्थानमा चाहिँ हामीले आब आदेश गर्छौँ, बाल आब आगत छ त भयो। अनि त्यसपछि त्यो आबको बकारको लोप गरिदिने, बाल आगत छ त भयो। अनि त्यसपछि यो चाहिँ उसले गरेका काम चाहिँ सम्पूर्ण, अब यहाँ अक सवर्ण दीर्घले सवर्ण दीर्घ प्राप्त हुन्छ, त्यो अक सवर्ण दीर्घ हामी पछि पढ्छौँ। त्यसको चाहिँ असिद्ध भएको हुनाले बाला आगत छ त, यसरी यो पनि रूप सिद्ध भयो। अनि यकारको लोप वकारको लोप त विकल्पले हुन्छ, वकारको लोप विकल्पले हुने भएको हुनाले बाला आगत छ त भयो, वर्ण सम्मेलन भयो, बाला बागत छ त, यसरी यो दुईवटा रूप सिद्ध हुने भयो। यसै गरी तपाईँहरूले अरू प्रयोग पनि गर्न सक्नुहुन्छ। तस्मै अदातमा पनि तस्मै ऐकारका स्थानमा आय आदेश भयो, तस्म आय अदात भयो, तस्मा अदात भयो, नभए पक्षमा तस्मा यदात पनि दुईवटा रूप सिद्ध भयो। त्यसै गरी एते इच्छन्तीमा चाहिँ अयादेश भयो, एत इच्छन्ती एत इच्छन्ती दुईवटा रूप यसरी सिद्ध हुन्छ। बने आसितमा पनि बना आसित यसरी प्रयोग हुने भयो, नभए पक्षमा बन यासित यसरी दुईवटा रूप यहाँ पनि सिद्ध हुने भयो। इमेमा नि अय आदेश भएर यकारको लोप भएर इम उत्सुक हुने भयो, नभए पक्षमा अर्को यकारको लोप नभए पक्षमा इम युत्सुक, यसरी भानो इह भाना बिह दुईवटा यसरी रूप सिद्ध हुने भयो। छात्रौ आयातौ छात्रा बायातौ दुईवटा रूप, छात्रा आयातौ छात्रा बायातौ दुईवटा रूप यसरी सिद्ध हुने भयो। दौ अपीमा पनि आब आदेश भयो, द्वाब अपी भयो, बकारको लोप भयो, द्वा अपी नभए पक्षमा द्वाब अपी। अनि कृष्णे उपासतेमा पनि कृष्ण उपासते कृष्ण बुपासते दुईवटा रूप, हरौ अर्चिते हरा वर्चिते हरा अर्चिते यसरी रूप सिद्ध हुने भयो। त्यसगरी सन्धि विच्छेदका पनि केही उदाहरणहरू हामी हेरौँ। गुरा आयातेमा पनि के गर्न पर्यो भन्दाखेरि गुरा छ भने त्यसमा चाहिँ रौ गरिदिन सकिन्छ। यहाँ हेर्न सक्नुहुन्छ गुर आयाते भयो, तब त्यसका स्थानमा चाहिँ के गर्नु पर्यो भने अब यहाँ चाहिँ विचार गर्नु पर्यो के भएर यो भएको भन्ने चाहिँ आकार छ। आकार भनेपछि गुरु शब्दबाट बन्यो भन्ने कुरो चाहिँ त्यो बुझ्नु पर्यो। त्यसमा चाहिँ गुर आब आदेश भएको भन्ने बुझ्नु पर्यो। आब आदेश के का स्थानमा हुन्छ त भन्दाखेरि औका स्थानमा आब आदेश हुन्छ, त्यस कारण गुरौ आयाते यसरी रूप सिद्ध गर्नु पर्यो। त्यसपछि प्रभ इदानीम भयो, प्रभ इदानीम भन्ने ठाउँमा प्रभो इदानीम गरेर गर्न सकिन्छ। अनि सौरा आगत छ तमा चाहिँ सौरीबाट चाहिँ सौरे आगत छ त आगत छ भनेर हे सौरी आगत छ भनेर बोलाएको सौरे आगत छ। त्यसरी भाना अपीमा भानौ प्लस अपी यसरी हुने भयो। यसै गरी बाला आगत छ त, बाला आगत छ त पनि हुने भयो, बालौ आगत छ त गर्दाखेरि यो पनि बाला आगत छ त भयो। त्यसरी आसना आस्तेमा आसने आस्ते भएर आसना आस्ते। त्यसै गरी श्रेया उत्कण्ठित श्रेयै उत्कण्ठित, यो चतुर्थीको श्रेयै उत्कण्ठित यसरी चल्ने भयो। अनि विधा उदिते विधौ उदिते गरेर यसरी सप्तमीको रूप। अनि बने ऋषय गरेर बन ऋषय भएको छ। त्यसै गरी गृहे आसित गृह आसित अनि गृह आसित, यसरी सम्पूर्ण उदाहरणहरू र अभ्यासहरू तपाईँहरूले प्रयोग गर्नुभयो भने पक्कै पनि यस सूत्रका बारेमा संशय रहँदैन। यिनै प्रयोगहरूका साथ आजको बसाइलाई यति नै। आज हामीले मूल रूपमा आदगुणका केही प्रयोगहरू कृष्णार्थी तबलगाएर पढ्यौँ भने त्यसपछि हरय्य विष्णवीय लगायत विभिन्न सूत्र र प्रयोग अनि अभ्यासका बारेमा चर्चा गऱ्यौँ। फेरि अर्को सूत्र अर्को अभ्यास र अर्को प्रयोगका साथ फेरि अर्को बसाइमा तपाईँ र मेरो भेट हुनेछ। त्यतिन्जेलसम्मका लागि यहाँहरू सबैलाई नमो नमः।